नमस्कार, म सरस्वती अर्याल आदरणीय कवि तोयानाथ सुवेदीद्वारा रचित एकादशी महाकाव्यभित्रको पापाङ्कुशा एकादशी वाचन गर्दैछु। लाग्यो आश्विन शुक्ल पक्ष महिना एकादशीको तिथि लागेमा कसरी बसिन्छ व्रत यो के छ बस्ने विधि भन्ने खुल्दुल भो युधिष्ठिर महा बुझ्ने छु अहिले भनी लागे कृष्ण समक्ष भेट्दछु गई भन्दै गए रे अनि जोडे हात दुवै प्रणाम प्रभुमा गर्दै बसे रे जहाँ आए दर्शन गर्न फेरि प्रभु लौ सोधौं भनिए यहाँ यस्तो प्रश्न सुनेर कृष्ण भगवान भन्छन् युधिष्ठिर तिमी जिज्ञासा भन के छ प्रष्टसँगले धन्दा नलेऊ रति यस्तो बात सुनि युधिष्ठिर खुसी मानेर भन्छन् त्यहाँ घुम्दै आश्विन शुक्ल पक्ष महिना लाग्ने छ अहिले यहाँ के कस्तो छ विधानमा र कसरी एकादशी आउँछ कल्ले के कसरी लियो व्रत भनी के कुरा पाउँछ जिज्ञासा जब भो युधिष्ठिर बसी श्री कृष्ण का साथमा बस्दै राख्न गए त्यही समयमा सोधे कैसासमा यस्तो प्रश्न सुनेर कृष्ण भगवान सन्तोष मान्दा भए हे राजा सुन ध्यानले अब भनी श्री कृष्ण भन्दै गए जो ब्रह्माण्ड पुराण भित्र छ कथा जे लेख्दछन् ती ऋषि जे लेख्न गए सबै अब यहाँ भन्ने छु मैले विधि जहिले आश्विन शुक्ल पक्ष हुन गई लाग्ने छ एकादशी हत्या ब्राह्मणको गर्यो यदि भनी मेट्ने छ यसले दशी हत्या ब्राह्मणको गर्यो यदि भनी मेट्ने छ यसले दशी जन्म्यो ब्राह्मण वंश भइकन जहाँ लङ्कापुरी रावण बानी दैत्य समाजको हुन गई बन्धु भयो दानव कसले सक्दछ जित्न बुद्धि धनमा भन्ने अहङ्कार थियो सीता लान्छ हरेर दुष्ट मनले श्रीराममा चोट भो पत्नी के कसरी कहाँ बगई ल्याऊ भनी रामले चिन्ताग्रस्त भएर बाँदर सबै डाके स्वयं रामले नाना जाल प्रपञ्चले वध गरी मारे अरे रावण लाग्यो दोष यही कलङ्क प्रभुमा को सक्छ रे उकन हत्या ब्राह्मणको कलङ्क यसरी लाग्दो भए त्यो जसै मेट्नै पर्दछ दागले सकस भो मेट्ने छु मैले कसै यस्तो सोच गरेर राम अति नै दुखी भई बस्दछन् कालो दाग कलङ्कको कहरमा गुज्रेर ती फस्दछन् सीता रावणले हरेपछि उसै लाग्दो भए त्यो दशा सोचे श्री हरिले र यो व्रत गरे यो हुन्छ पापाङ्कुशा जसले पूर्ण विधानले व्रत बसे फाल्ने छ सारा दशा भन्दै राम समेत यो व्रत बसे फाल्दा भए ते दशा श्रद्धाले जब पद्मनाभ भगवान सम्झेर पूजा गरी बस्दा मिल्दछ लाभ त्यही समयमा भेट्ने छ जसले हरि वर्षौं वर्ष खटेर जो तप गरी बस्ने छ जो जङ्गल त्यो भन्दा पनि माथिको फल दिँदै गर्ने छ रे मङ्गल जो कहिले यमलोक वास नगरी पुग्ने छ वैकुण्ठमा धरतीमा रहँदा सुख हुन गई धरतीमा रहँदा सुखी हुन गई बस्ने छ यो लोकमा पत्नी नै गुणवान मिल्दछ रे छोरा र छोरी पनि ज्ञानी जन्मन गइरहन्छ जगमा आनन्दले रमी
हिंसाको सब दोष जान्छ यसले, श्रीरामको गयो, सीता लक्ष्मण भालु बाँदर सबै चोखो बनाइदियो। उल्टो अर्थ बुझेर राज तहले हत्या र हिंसा गरे, अहिलेसम्म यहाँ त राज तहका सारा कुकर्मी तरे। यस्तै विश्व शताब्द आज किन हो संसार हाँक्नेहरू, हिंसा मात्र सधैँ गरेर रहँदा कष्टादि भोग्यौँहरू। भोगे थियो गृहयुद्ध यो मुलुकले, धेरै भए थियो खती, मर्ने मानिस आज शुद्ध हुन गो कस्तो भयो दुर्गति। यो सांसारिक भित्र न्याय व्रतले ती पाप धोएपछि मात्रै शुद्ध हुनेछ बन्धन भए गाँठो त पोएपछि। कसले देख्छ र को कहाँ किन गयो आएर भन्ने छ को, मर्दा स्वर्ग गयो कि त्यो नरकमा देख्ने र सुन्ने छ को। राम्रो जे छ पुराणका कथनमा छानेर व्याख्या गरौँ, हिंसाको भरथेग गर्न बता लाग्दैन लाग्ने गरौँ। सारा पाप पखाल्छ यो व्रत, सारा पाप पखाल्छ यो व्रत बसे, भन्दै कहाँ हुन्छ र पापीको व्रतले तथा उदकले जहिले कहाँ धुन्छ र। गल्ती गर्न गए समान सबमा व्याख्या गरौँ कानुन, नातावाद भयो भने अनि उसै अन्धो भयो कानुन। मान्छे बन्न सिकाउँ र न्याय जसले गर्ने भनी बस्दछ, नातावाद खुस्यो त्यहाँ यदि भने सोझो गई फस्दछ। आयो जन्म लिएर यो भुवनमा आफ्नो पराई भनी, बस्छौँ आपसमा जुधेर किन हो दागी र कालो बनी। साँचो सत्य छ कि अङ्गाल सबले भन्दै सिकायो यहाँ, दोषी उम्कन हुन्न कोही पनि भनी सिक्छौँ सबैले यहाँ। देउता राम हुँदा हुँदै पनि स्वयं आफै कलङ्कित भए, फालौँ दाग भनेर त्यो बखतमा एकादशी ओले। ठानौँ न्याय दिने अदालत यही एकादशीको कथा, व्याख्या कानुनको समान सब हौँ भन्दैछ यसले व्यथा। पूजा विधि जहिले आश्विन शुक्ल पक्ष पदमा पर्नेछ एकादशी, जसले पूर्ण गरेर यो व्रत गरे मेट्नेछ पापी दशी। हे राजा जहिले उदाउँछ यहाँ पापाङ्कुश नामले, भित्री भाव र भक्तिले व्रत लिँदै बस्ने मनोभावले। चोखो शुद्ध भएर यो व्रत लिँदै पुरा गरौँला जब, जस्तै दोषहरू भए पनि उसै लाग्ने छ यसले सब, लाने छ यसले सब। लाग्दो आश्विन शुक्ल पक्ष दशमी लाग्ने छ जहिले दिन, चोखो शुद्ध पवित्र साथ रहने बाचा गरी चिन्तन। चोखो भोजन मात्र सेवन गरी बस्ने गरौँ त्यो दिन, राति सुत्नु हुँदैन कोही पलङमा सुत्ने गरौँ भुइँमा। श्री नारायण मात्र जप्नु मनले जे चलौ कामना, मागेमा वरदान मिल्दछ भनी सोच्ने बनोस् भावना। खाँदा सात्विक मात्र भोजन गरी बस्ने अघिल्लै दिन, पत्नी या पति साथ झुक्किन गई नहोस् त्यहाँ मैथुन। होला भोलि उषा खुलेर जहिले लाग्ने छ एकादशी, उठ्नै पर्दछ शुद्ध भाव मनले सम्झेर एकादशी। जाने तीर्थ जहाँ नदी अति सफा बग्दै गरेको जल, गर्ने स्नान शरीर शुद्ध हुन गई होला उसै निर्मल। फर्की आउनु पर्छ फेरि घरमा सामान जुटाउँदै, बस्ने पूजन गर्न ब्राह्मणसँगै आनन्द मान्ने खुदै।
हे नारायण आज खान्न म कुनै खाने कुरा के अरू भोकै बस्दछु आज शान्ति दिलले पानी नखाए बरु आस्था यो मन भित्र भित्र जसको जाग्नेछ जहिले पनि इच्छा पूर्ण अवश्य हुन्छ मनको सारा कुरा लो अनि इच्छा के छ सबै कुरा मन मनै सम्झेर एकादशी यो पापाङ्कुशको लियौँ व्रत भने खाने छ कालो मसी ढाक्ने ब्राह्मण एक निर्मल भई श्रद्धा मनैमा धरी पढ्छन् वेद पुराणका हरफमा हेरेर राम्रो गरी बाल्ने दीपक धूप मगमग जहाँ बास्ना चलाइकन भित्री भाव र भक्ति साथ नियो सन्तोष राख्ने मन जस्तै दोषहरू भए पनि सबै एकादशीले हरि पूजा पाठ र स्वस्ति वाचन गरे जाने छ रे त्यो टरी यो सन्देश भने युधिष्ठिरसँगै श्री कृष्णजीले जसै हे राजा अब यो कुरा सब बुझौ मैले भनेका सबै हे त्रैलोक्यपते सुने सब कुरा आज्ञामा पाऊ अब भन्दै कृष्णसँगै युधिष्ठिर बिदा मागेर फर्केर तब जसले भन्छ र सुन्न जान्छ जब यो एकादशीको कथा होला पूर्ण अवश्य जे छ उसको भित्री मनैको व्यथा लाग्दो आश्विन शुक्ल पक्ष पदको एकादशी यो लिए सारा पापहरू बगाउँछ उसै भन्ने कुरा सम्झे मैले काव्य उनेर छर्दछु मसी पाना रङ्गाइकन जसले यो व्रत गर्छ सोच्छ मनले टर्ने छ रे उल्झन आस्थावान बनौँ र यो व्रत गरौँ पापाङ्कुशा सम्झे जस्तै पापहरू भए पनि सबै खाने छ यसले पी उपासनाको विधि के छ हेर्नु विधान हेर्दै सब कर्म गर्नु भए गरेका सब पाप जाला उपासना पूर्ण भएर खाला उपासना पूर्ण भएर खाला मन वचन सँगै यो कर्मले भित्र जाग्दा व्रत पनि हुन जाला स्वच्छताले फलाग्दा कलुषित जति हुन्छन् हेर्छ यसले घुसेर असलपन उदाए खान्छ सारा चुसेर असलपन उदाए खान्छ सारा चुसेर। धन्यवाद।